आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। दार्जिलिङका सांसद राजु विष्टले पठाएको अक्सिजन कन्सन्ट्रेटर खरसाङका विधायक बीपी बजगाईले मङ्पु सिन्कोना बगान अस्पताललाई प्रदान गरेका छन्। उनले आज आफूले सकेसम्म कलकत्तामा गएर यहाँको जनताको निम्ति कार्य गर्ने कुरा जनाए। आज उनको साथमा भारतीय जनता पार्टीका नेता विनोद मोक्तान, प्रदीप छेत्री, विश्वदीप छेत्री, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता एनबी छेत्री, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता अरुण घतानी, विन्द्या गोतामी लगायत अन्य नेतृत्वगण उपस्थित थिए। विधायक बीपी बजगाईले आज मङ्पु सिन्कोना बगान अस्पतालमा अक्सिजन कन्सन्ट्रेटर प्रदान गरे भने भोलि सोनादामा अक्सिजन कन्सन्ट्रेटर प्रदान गर्ने भएको छ। अहिलेको दोस्रो वेबको कोभिड-19 को महामारीको समयमा अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर प्रदान गरेको मङ्पु अस्पताल संरक्षण समितिका कोअर्डिनेटर किरण पाखरिनले सम्पूर्ण मङ्पुवासीको पक्षबाट विधायक बीपी बजगाई अनि दार्जिलिङका सांसद राजु विष्टलाई आभार व्यक्त गरेका छन्। आफ्नै गाउँमा आफ्नै ठाउँमा बस्न सकौँ, यो एउटा ड्रिम हो, एउटा सपना हो र यसलाई यो सपना देखिनुपर्छ। सपना देखेर त्यसलाई अगाडि बढाउँदा मात्रै त्यो हकिकत हुन्छ, त्यो यथार्थमा आउँछ होइन। त्यसले गर्दा मैले आज पुनः डाक्टर महोदयलाई लगायत यहाँ प्रबन्धन कार्यालय स्वयंसेवकहरूलाई मैले आग्रह गरेको छु, अलिक राम्रो रिक्वेजिसन पठाउनुहोस्, अलिक स्ट्रङ रिक्वेजिसन पठाउनुहोस्, जसले चाहिँ धेरैभन्दा धेरै जनतालाई सहयोग पुग्न सकोस् भनेर मैले आज आग्रह गरेको छु। उहाँहरूले पठाएपछि म यो कुरालाई अगाडि बढाउँछु। पहिलो कुरो त म सुरुदेखि नै भन्छु, जिटिएको अन्डरमा यो अस्पताल छ। म कसैलाई दोष दिन चाहदिनँ, तर तपाईँले भन्नुभयो कसैको पालीमा यो अलिकति रूप फेऱ्यो भनेर, तर यही अस्पतालमा उता पल्लोपट्टिको बिल्डिङ हेर्नुभयो भने ढल्न आँटेको छ, एनी टाइम कल्याप्स हुनसक्छ। जहाँ चाहिँ अहिले कोभिड टेस्टिङ सेन्टरको रूपमा त्यो हाउसलाई, त्यो रुमलाई प्रयोग गरिँदैछ। त भोलि कुनै कारणले त्यो बिल्डिङ ढलेर त्यहाँ डिजास्टर भयो, त्यहाँले कुनै नराम्रो घटनाहरू घट्यो, उत्तरदायी को हुन्छ? कसले उत्तरदायी लिने? जिटिएले गर्यो भन्नुहुन्छ। जिटिए सक्षम छैन। यदि जिटिए सक्षम थियो भनेदेखि यो अस्पतालको रूप आज अर्कै हुने थियो। हेर्नुहोस्, अर्कै हुने थियो। तर तपाईँले देखिरहनु भएको छ, केही त छैन होइन। अनि यो किन फुल फ्लेजेड भएन भन्नुहुन्छ? मैले अहिले भर्खरै मात्रै तपाईँहरूलाई भने, मैले के भने भित्र पनि मैले भन्दै थिएँ, तपाईँहरू हुनुहुन्थ्यो कि मलाई जुन रिक्वेजिसन दिनुहुन्छ त्यो म माथि जिटिएमा गएर चढाउने होइन, म कलकत्तामा गएर डिपार्टमेन्टमा बात मार्छु भन्दैछु। डिपार्टमेन्टमा बात मार्दैछु भनेको यसलाई फुल फ्लेजेड हस्पिटल स्टेट गभर्मेन्टको अन्डरमा बनाउने भनेको हो। यो कुरा बुझ्नुमा छ। हेर्नुहोस् है, मैले भित्र मात्रै भने नि त होइन, यो जिटिएदेखि बाहिर आउनुपर्छ भनेको। त्यसले गर्दा यो इन्फ्रास्ट्रक्चरको रूप अलिक ठुलो बनाउनुहोस् भनेको, जिटिएको सिस्टमदेखि बाहिर निकाल्नु भनेको। किनभने जिटिएले नै क्याटरिङ गर्नु सक्थ्यो भने आज यो गाउँमा स्वास्थ्यलाई लिएर धेरै सङ्घर्ष गर्नुपर्ने थियो। आज यहाँ मङ्पु हस्पिटलमा हाम्रा यस खरसाङ समष्टिका एमएलएज्यू फेरि आउनुभएको थियो र उहाँले हामीलाई अक्सिजन कन्सन्ट्रेटर आज दिलाइदिनु भएको छ र त्यसको निम्ति हामी उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। साथै उहाँले यो कन्सन्ट्रेटर हाम्रा सांसदज्यू राजु विष्टज्यूले यहाँनिर पठाइदिनु भएको भनेर उहाँले भन्नुभएको छ र उहाँलाई पनि हाम्रा सांसदज्यू अनि एमएलएज्यू दुवैलाई हामी मङ्पुको पक्षबाट, हस्पिटलको पक्षबाट, साथै हामी मङ्पु हस्पिटल संरक्षण समितिको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। चिया श्रमिक अनि गैर सरकारी विद्यालयका शिक्षण अशिक्षण कर्मचारीहरूलाई पनि यथाशीघ्र कोरोनाको खोप लगाइनुपर्ने माग गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका प्रवक्ता एवं साधारण सचिव केशवराज पोखरेलले
गोर्खा जनमुक्ति मोर्चा विनय खिमाको तर्फबाट बुधबार जिटिएका मुख्य सचिव एवं प्रशासक सुरेन्द्र गुप्त अनि दार्जिलिङका जिल्ला प्रशासक एस पुनम बालमलाई पत्रचार गरेका छन्। यसभन्दा अघि गत 12 मईको दिन पोखरेलले दार्जिलिङका जिल्ला शासकलाई चिया बगानहरूसितै सिन्कोना बगान चालकवर्ग हकर्स अनि पत्रकारहरूलाई कोरोनाको खोप लगाइनुपर्ने माग गर्दै ज्ञापन दिएका थिए भने चिया बगानका श्रमिकहरू छाडेर अन्य सबैलाई खोप लगाइसकेको छ। बाँकी रहेको चिया श्रमिकहरूको पक्षमा फेरि उनले जिटिएका मुख्य सचिव एवं प्रशासक जो दार्जिलिङ अनि कालेबुङ जिल्ला कोभिड व्यवस्थापनको निम्ति राज्य पर्यवेक्षक पनि हुन् भने त्यसैलाई केन्द्र गर्दै केशवराज पोखरेलले उनीसितै जिल्ला शासक एस पुनम बलामलाई पत्रचार गर्दै अब यथाशीघ्र चिया श्रमिक एवं गैर सरकारी शैक्षिक संस्थानका शिक्षण अशिक्षण कर्मचारीहरूलाई कोरोनाको खोप लगाइनुपर्ने माग गरेका छन्। विशेष तपाईहरु समक्ष आज म यहाँ आए कारण चाहिँ जुन किसिमले अहिले हाम्रो 70% दार्जिलिङ पहाडको हाम्रो पपुलेसन चिया बगानमा बस्छ अनि मलाई मेरो फेसबुक पेजमा हामीलाई पार्टीगत तहमा पनि जुन किसिमले कमानमा आज पनि 50% आमाहरू दाजुभाइहरू दिदीबहिनीहरू काम गरिरहनु भएको छ र उहाँले भ्याक्सिनेसन पाउनु भएको छैन। अनि दार्जिलिङ पहाडमा चाहिँ पुरै पश्चिम बङ्गाल भई लकडाउन भए तापनि यहाँनिर हाम्रो 70% पपुलेसन चाहिँ चिया बगानमा बस्छ हो। हाम्रो बजारपाट बन्द छ, गाडी कुदेको छैन, तर आज 70% पपुलेसनको चाहिँ 50% चाहिँ आज हाम्रो काममा छ, कमानमा काम गरिरहेको छन्। उहाँहरूले सोसियल डिस्टेन्सिङ पनि पालन गर्नु पाएको छैन किनभने पत्ती तौलाएको समयमा उहाँहरू एकमुष्ट हुनैपर्छ। उहाँहरूले खाजा खाने समयमा हाम्रो त प्रथा छ बाँडी चुडी सँगै बसेर खाने प्रथा छ। त्यसले गर्दाखेरि आज दार्जिलिङ पहाडमा व्यापक मात्रामा कमानमा चिया बगानमा कोभिडको केसहरू आइरहेको छ। सालु कमान डल्लै कमानै 70 कोभिड लागिरहेको छ। मारेबुङमा हिजो एउटा दुःखद घटना भयो। एक शिक्षिका रिस्ता मिस बित्नुभयो र त्यसरी मारेबुङ कमानमा पनि सफेद छ त्यही किसिमले र यसरी अन्य ठाउँहरूमा पनि कमान लागिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो मानिसहरूलाई कोभिडको जुन महामारी उहाँहरूलाई एकदमै बेसी मात्रामा उहाँहरूलाई इफेक्ट भइरहेको छ। त्यसले गर्दाखेरि आज मैले जिटिएका प्रिन्सिपल सेक्रेटरी एडमिनिस्ट्रेटर साथै जो स्टेट अब्जर्भर हुनुहुन्छ दार्जिलिङ जिल्ला अनि कालेबुङ जिल्लाको स्टेट अब्जर्भर हुनुहुन्छ कोभिड म्यानेजमेन्टको उहाँलाई एउटा पत्रचार गरेर साथसाथै जिल्लापाल दार्जिलिङ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई पनि एउटा पत्रचार गरेको छु। अहिले मङ्पुमा कोरोना संक्रमण हुनेहरूको संख्या 50 भन्दा अधिक पुगेको छ भने प्रत्येक कोरोना संक्रमित व्यक्तिको घरमा गोर्खा जनमुक्ति मोर्चा विमल खिमाको पार्टी कार्यकर्ताहरू घर घर पुगेर सेनिटाइजेसन गरिरहेका छन्। गोर्खा जनमुक्ति मोर्चा विमल खिमाद्वारा मङ्पुका रेसेप बजार भानुटोल रविटोल 40 धुरा साथै दुर्पिन डाँडामा कोरोना मुक्त गर्न सेनिटाइजेसन गरेको थियो। उक्त सेनिटाइजेसन गर्ने कार्यक्रम बुद्धकुमार थापाको अगुवाईमा गरेका थिए। सेनिटाइजेसन गर्ने कार्यक्रम मङ्पु गोर्खा जनमुक्ति मोर्चा विमल खिमा अध्यक्ष शरण राई, महासचिव बुद्धकुमार थापा, विद्यार्थी मोर्चाका अध्यक्ष अनमोल थापा, रतन लामा, मिडिया सेलका प्रभारी हेस्रोन राई लगायत अन्य कार्यकर्ताहरू उपस्थित थिए। दार्जिलिङका भारतीय जनता पार्टीका विधायक निरज जिम्बाद्वारा खरसाङ टाउन क्षेत्रको लागि कोभिड महामारीको समय सुरक्षित रहनलाई सरसामानहरू प्रदान गरेका छन्। बुधबार गोरामुमो खरसाङ टाउन कमिटीको पार्टी कार्यालयमा विधायक निरज जिम्बाले खरसाङ टाउन कमिटी 20 वटै वार्डहरूका निम्ति सेनिटाइजर, मास्कहरू, सेनिटाइजर मसिनहरू, अक्सिमिटर आदि सामग्रीहरू प्रदान गरेका छन्। उक्त सरसामानहरू गोरामुमो खरसाङ टाउन कमिटीका सभापति सञ्जय छेत्रीलाई हस्तान्तरण गरेका छन्। यस अवसरमा दार्जिलिङका भाजपा विधायक निरज जिम्बाले कोभिड महामारीको दोस्रो लहरमा धेरै खतरा रहेको भन्दै विधायकको हैसियतमा कोभिड संक्रमणको रोकथामको निम्ति खरसाङ टाउन कमिटीको लागि सामग्रीहरू प्रदान गरेको बताएका छन्। विधायक निरज जिम्बाले प्रदान गरेको सरसामानहरूको विषयमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ टाउन कमिटीका सभापति सञ्जय छेत्रीले पत्रकारहरूसित कुराकानी गर्दै विधायक जिम्बालाई आफूहरूले माग गरे अनुसार गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशनमा
खरसाङ टाउनको 20वटै वार्डहरूमा सेनिटाइज गर्नलाई सामग्रीहरू प्रदान गरेको बताएका छन्। उनले यी सामग्रीहरू प्रदान गरेकोमा विधायक निरज जिम्बाप्रति आभार प्रकट गरेका छन्। संक्रमण कोभिड विश्व महामारीको प्रकोपले दार्जिलिङ पहाड पनि अछुता छैन है। विशेष गरी यो पालिको सेकेन्ड वेभ चाहिँ भारत देश नै यो एकदमै त्रासदीमा फसेको कारणले गर्दा र एउटा विधायकको हैसियतमा, विधायक भन्दा पनि ठुलो एउटा मानवताको हैसियतमा मैले चाहिँ मेरो अध्यक्ष मोहन घिसिङको निर्देशमा मैले यो कामहरू अगाडि बढाइरहेको छु। खरसाङ ब्रान्च कमिटीको 5वटा समष्टिलाई मैले पहिला नै खरसाङ ब्रान्च अध्यक्षको मार्फत लङ भ्यूमा मैले केही सामग्रीहरू वितरण गरिसकेँ। तर भए पनि एउटा खरसाङ टाउन एउटामा अब एकदमै यो अब टाउन एरिया भएको कारणले गर्दा र यहाँ अन्जय सरको एउटा रिक्वेस्ट थियो कि यहाँनिर उहाँले सेल्फ सेनिटाइज गर्ने जग्गा जग्गामा र यसै कारण केही सामग्रीहरू कोभिड फाइटिङ किट्स हो र कोभिडको सबैभन्दा ठुलो औषधि दबाई त के हो भने सोसियल डिस्टेन्सिङ, घरमा बस्ने, वर्ल्ड हेल्थ अर्गनाइजेसनको कतिवटा नियम कानुनहरू प्रोटोकलहरू फलो गर्ने त्यो कुरोहरू छ। तर भए पनि यो सङ्कटको घडीमा अब सबले इनिसिएटिभ लिँदैछ, स्प्रे गर्ने, डिसइन्फेक्ट गर्ने र यो कतिवटा कुरोहरू खास गरेर त हामीले अवेरनेस पनि गर्नुपर्ने हो। र अब म खरसाङको विधायक होइन। आज जुन चाहिँ हामीले एउटा हाम्रो जिएनएफ अध्यक्ष मोहन घिसिङज्यूलाई एउटा हामीले रिक्वेस्ट गरेको थियौँ र त्यो रिक्वेस्ट मुताबिक हाम्रा जो एमएलए जिम्बा हुनुहुन्छ उहाँले हामीलाई आज धेरै खरसाङ टाउन जुन चाहिँ 20वटा वार्ड छ त्यसको लागि धेरै मात्रामा उहाँहरूले हामीलाई एउटा जुन चाहिँ अहिलेको कोभिडको टाइममा जुन चाहिँ महामारी छ त्यसको टाइममा यसो सेनिटाइजहरू गर्नुको लागि होइन, मास्कहरू र त्यो अक्सिमिटरहरू उहाँले हामीलाई दिनुभयो र त्यसको लागि हाम्रा विधायक श्री निरज जिम्बाज्यूलाई धेरै धेरै धन्यवाद हामी खरसाङ टाउन समष्टिबाट गराउन चाहन्छौँ। साथै हामीले हाम्रा जो खरसाङका विधायक छ उहाँहरूलाई नै हामीले रिक्वेजेसन गरेको छौँ र किनभने कतिपय जग्गामा हाम्रा धेरै गाउँ बस्तीतिर धेरै यस्तो लेबर काम गर्नेहरू धेरै असुविस्तामा छ र उहाँहरूलाई यसो अलिकति रासिन पानीहरू वितरण गराइदियोस् भनेर उहाँहरूलाई हामीले एउटा रिक्वेजेसन गरेको छु। अब त्यो पनि चाँडै हुन्छ भन्ने हामीलाई आशा रहेको छ। विभिन्न स्थानको उपस्वास्थ्य केन्द्रमा कार्यरत आशा कर्मीहरूले मानिसहरूको स्वास्थ्य सेवाको निम्ति निस्वार्थ रूपमा कार्य गर्दै आएको सर्वविदितै छ। तथापि कतिपय स्थानका आशाकर्मी एकाधिक समस्याको सम्मुखीन हुन परेको विषयलाई केन्द्र गरेर जोरबङ्गलो सुकेपोखरी खण्ड अन्तर्गत नागरी फार्म उपस्वास्थ्य केन्द्रका आशाकर्मीसित जान्न चाहँदा उनीहरूले विगत सन् 2019 को सेप्टेम्बर महिनामा इन्गेजमेन्ट लेटर पाएपछि उपस्वास्थ्य केन्द्रमा संलग्न रहेको बताए। स्वास्थ्य केन्द्र मार्फत आशा कर्मीहरूको दायराभित्र पर्ने सम्पूर्ण कार्य गर्दै आएको उल्लेख गरे। सुरुदेखि हालसम्म लगभग 2 वर्षसम्म कुनै वेतन पाउन नसकेको गुनासो व्यक्त गर्दै उनीहरूले गत वर्ष कोरोना कालमा गरिएको कामको प्रति महिना 1000 रुपैयाँको दरले 6000 रुपैयाँ प्राप्त गरेको बताए। फर्स्ट टर्म ट्रेनिङ नभएसम्म अनियम प्राप्त नहुने तथा उक्त ट्रेनिङपछि काम गर्न पाउने प्रावधान रहेको भए पनि कोभिड संक्रमण सुरु भएको कारण आफूहरूलाई काम गर्ने निर्देशन दिएको उनीहरूले बताएका छन्। आशा कर्मीको रूपमा काम गर्न थालेपछि कतिपयले आफूले गरिरहेको रोजगार समेत छोड्नु परेको, आउँदै गरेको पैसा पनि रोकिएको अनि यताबता पनि पारिश्रमिक भुक्तान नभएको उनीहरूले गुनासो व्यक्त गरेका छन्। आफ्नो समस्याबारे सम्बन्धित निकाय समक्ष सूचित गरिएको स्पष्ट पार्दै समस्या निदान गरिदिएर आशा कर्मीहरूलाई न्याय दिए उचित हुने उनीहरूले बताएका छन्। र हामीले 2019 को चाहिँ सेप्टेम्बर 26 तारिकदेखिको चाहिँ यहाँनिर सेन्टर जोइन गर्छौँ। अब स्वास्थ्य केन्द्रसँग संलग्न रहेर चाहिँ अब हामीले स्वास्थ्य सम्बन्धित हरेक त्यो क्षेत्रहरूमा चाहिँ अब हामीले सेवा पुऱ्याइरहेछौँ अहिलेसम्म होइन। अब स्वास्थ्यसँग रिलेटेड अब कुराहरू हुन्छ, जस्तै यहाँनिर पिसिआईको प्रोग्रामहरू हुन्छ,
पोलियोको प्रोग्राम यहाँदेखिको एडभेन्चरको प्रोग्रामहरू साथै के भन्छ यो पिएनसी भिजिटहरू जो एनएमहरूसँग हामी घुम्दैछौँ कतिवटा अवेरनेस प्रोग्रामहरू गाउँको मानिसहरूलाई कतिवटा विषयहरूमा अवेरहरू गराउनु पर्ने हुन्छ त्योहरू सबै हामीले भागीदारी लिइरहेका छौँ। अब यो कोभिडको काम आएकोदेखिको त झन् हामी कन्टिन्युसली यसमा लागि परिरहेको छौँ। हजुर अब यो हिल्समा चाहिँ अब भनौँ यो स्किम अब पहिलोचोटि आएको भनौँ है अब हामीलाई त्यति साह्रो उयस थिएन आशाको हामीले फर्म भरेकोदेखिको 2000मा हामीले इङ्गेजमेन्ट लिएर पाएर चाहिँ अब सेन्टर जोइन गरेकोदेखिको चाहिँ काममा लागि परे पनि हाम्रो खालि मात्र अहिलेसम्म यो सुकिया ब्लक र बिजनबारी ब्लकहरूको चाहिँ अब इन्डक्सन ट्रेनिङ मात्रै भएको छ। अनि हाम्रो फर्स्ट राउन्ड ट्रेनिङ कम्प्लिट भएको छैन। तर अब हामीलाई फर्स्ट राउन्ड ट्रेनिङ कम्प्लिट नभए पनि हामीले अब कामहरू चाहिँ गरिरहेको छौँ। हुन त अब हामीलाई फर्स्ट राउन्ड ट्रेनिङको कम्प्लिट नभइन्जेलसम्म काम नगर्नु भन्ने उयो थियो। तर अब कोभिडको समस्याले गर्दाखेरि चाहिँ हामीले त्यो अब काम गर्दिनँ भन्न हामीले सकिन्न र कतिजना हामी बिचमा आशाकर्मीहरू चाहिँ कतिजना अब यस्तो दिदीबहिनीहरू पनि छ होइन जसले अब सोर्स अफ इन्कम अब अरू कामहरू गरेर चाहिँ गरिराख्नु भएको थियो। अहिले त्यो आशाको रूपमा नियोजित भएर आएकोदेखिको चाहिँ उहाँहरूले त्यो कामहरू रेलीपारी क्षेत्रको निम्ति समथारमा मात्र कोभिडको भ्याक्सिनेसन केन्द्र राखिएको कारण निम्बोङ अनि पाब्रिङटार ग्राम पञ्चायत अन्तर्गत निर्हित टाढा टाढा ठाउँका मानिसहरूले ठूलो समस्या झेल्न परिरहेकोले निम्बोङ ग्राम पञ्चायतभित्रै कोभिड-19 को भ्याक्सिनेसन केन्द्र राखिनुपर्ने निम्बोङ भेगका युवाहरू अनिल छेत्री अनि टिकाराम तामाङले सम्बन्धित निकाय अघि माग उठाएका छन्। टीकाकरण अर्थात् भ्याक्सिन भइरहेको छ। यो विशेष गरेर रेलीवारी क्षेत्रमा समथार मात्र एउटा केन्द्र राखिएको छ जुन केन्द्रमा अहिले भटाभट भ्याक्सिन भइरहेको छ। तर यति साह्रो ठुलो समस्या भइरहेको छ कि यो रेलीवारीका टाढा टाढा भेगहरूको विशेष गरेर निम्बोङ ग्राम पञ्चायत अन्तर्गत रहेको सोरेक्सा दलपचन सालडाँडा लगायत बरबट ग्राम पञ्चायत अन्तर्गत चुनाभट्टी तल बाख्रीकोट यो क्षेत्रका मानिसहरूलाई एकदमै ठुलो समस्या परिरहेछ। समथारमा जानु उनीहरू पैदल जान सक्दैनन्, गाडी रिजर्भ गरेर जानुपर्ने अवस्था छ। यो लकडाउनको समयमा ती मानिसहरूकोमा आर्थिक अवस्था कमजोरी भएका मानिसहरूकोमा पैसा रुपियाँ छैन, उनीहरूले गाडी रिजर्भ गरेर जानुपर्ने स्थिति छ। अनि त्यो सँगसँगै कतिजना शारीरिक असक्षम भएका मानिसहरू पनि छन् जसले समथारमा गएर भ्याक्सिन लाउन सक्दैनन्। यो एकदमै ठुलो समस्या भइरहेको छ। यसले गर्दा हामी निम्बोङ भेगका युवावर्ग के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि कालिम्पोङ एसडिएमओ लगायत रम्बीका सिएचएमओ अनि विधायक रुदेन साराज्यूलाई हामी युवावर्ग यो अनुरोध गर्न चाहन्छौँ कि निम्बोङ ग्राम पञ्चायतमा पनि एउटा भ्याक्सिन केन्द्र राखिदिनु हुन हामी अनुरोध गर्छौँ। किन भन्दा योभन्दा अगाडि जुन चाहिँ 45 वर्षदेखि उँभोका यो मानिसहरूको निम्ति निम्बोङको अनुज एसुमाईमा केन्द्र राखिएको थियो। त्यहाँ भ्याक्सिन केन्द्र राखिएको कारणले गर्दा धेरै मानिसहरूलाई सुविधा भएको थियो। तर अहिले समथार मात्र यत्रो भेगको निम्ति समथार मात्र एउटा केन्द्र राखिएको कारणले गर्दाखेरि मानिसहरूलाई एकदम ठुलो समस्या भइरहेको छ। यो विषयलाई हिजो मात्र सिन्जी हालखबरले पनि उठान गरे, माग गरे। कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहन सरकारद्वारा अहिले लकडाउन जारी रहेको छ। यसै क्रममा विभिन्न सङ्घ संस्थाहरू राहत कार्यमा जुटेका छन् भने कति अराजनैतिक संस्थाहरू स्वास्थ्य सम्बन्धी सामग्रीहरू वितरण गरिरहेका छन्। बुधबार यस्तै संस्था विशेल ओभरकम टोली बडापुमोङ चियाबारी अधीनस्थ बाँसधुरा गाउँमा स्वास्थ्य सम्बन्धी सामग्रीहरू वितरण गर्न पुगेका थिए। उक्त टोलीमा छेवाङ योन्जन, अजन्त सुब्बा, अनुप राई रहेका थिए भने उक्त कार्यक्रममा सवारी साधनमा वाहन चालक सुधीर छेत्री अनि नगेन शर्माले सहयोग पुर्याएका थिए। विशेल ओभरकम टोलीले बाँसधुरा गाउँलाई सेनिटाइजर, अक्सिमिटर, पिपिई किट, सर्जिकल मास्क, स्वयंसेवकको निम्ति N95 मास्क, हाइपोक्लोराइट, फेस सिल्ड लगायत अन्य सामग्रीहरू प्रदान गरेका छन्। उक्त अवसरमा समाजका सभापति सचिवद्वय अनि स्वनिर्भर युथ क्लबका सचिव सल्लाहकारद्वय साथै सदस्यहरूको विशेष उपस्थिति रहेको थियो।
यसरी कोरोना कालमा आफ्नो स्वास्थ्य अनि समयको वास्ता नगरी सेवामूलक कार्य गरिरहेका गाउँ समाजको तर्फबाट शिक्षक मनोप राईले विशेल ओभरकम टोलीलाई आभार व्यक्त गरेका छन्। यो कोभिड-19 को यो एउटा महामारीको यो एउटा अवस्थामा र सामाजिक कार्य गर्दै आज यस ठाउँमा यो जुन चाहिँ एउटा सहयोगी हात लिएर हामी समक्ष ग्राम सुधार समितिलाई पनि केही सहयोग गर्ने एउटा उद्देश्य लिएर यहाँ जुन चाहिँ टिम हामी समक्ष आइसक्नु भएको छ र कोभिड यो 19 को जुन चाहिँ एउटा महामारीमा यो एउटा समस्यामा हामी गाउँलेलाई एउटा सहयोगी मन लिएर सहयोग गर्ने उद्देश्यले जब उहाँहरू यहाँ यत्रो एउटा समय लिएर यहाँ आइपुग्नु भएकोमा हामी ग्राम सुधार समितिको पक्षबाट यो सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण टिमलाई हामी ग्राम सुधार समितिको यहाँ हाम्रो ग्राम सुधार समिति बाँसधुरा समाजका प्रेसिडेन्ट साथै सेक्रेटरी र हाम्रो कर्मठ सदस्य पनि यहाँ उपस्थित हुनुहुन्छ र सम्पूर्ण गाउँको पक्षबाट हामी यहाँ सहयोगी हात बढाएर आउनुहुने यस ग्रुपलाई हामी ग्राम सुधार समितिको पक्षबाट आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद अर्पण गर्दछौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851. Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911-546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you.
खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सो मनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, कलामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिक कलेजमा आज अर्थात् 3 जुनको दिनदेखि सेफ होमको सुरुवात हुने जानकारी प्राप्त भएको छ। मिरिक महकुमा प्रशासन अनि मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रको विशेष पहलमा सुरु हुन लागेको उक्त सेफ होमको निम्ति सम्पूर्ण तयारी भइसकेको छ। सेफ होम कुल 50 बेडको हुनेछ भने यहाँ कोभिड बिरामीहरूको निम्ति सम्पूर्ण स्वास्थ्य सेवा उपलब्ध रहने जानकारी प्राप्त भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि महासचिव सुभाष सुब्बाले प्रेस विज्ञप्ति जारी गरी विधायक निरज जिम्बालाई धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्। उनले आफ्नो विज्ञप्तिमा जनाए अनुसार समष्टि भ्रमणको क्रममा समष्टिका विभिन्न क्षेत्रमा भ्रमण गरी समष्टिमा भएको विभिन्न समस्याको जानकारी लिए। स्थानीय गाउँ समाजका प्रतिनिधिहरूलाई भेटघाट गरी उनीहरूको विभिन्न समस्याहरूको जानकारी लिए। विधायक निरज जिम्बाले आशाका कर्मचारीहरूलाई पनि भेटघाट गरी विभिन्न समस्याहरूको जानकारी लिएको उल्लेख गरेका छन्। यसै क्रममा उनले विपन्न परिवारका सदस्यहरूलाई पनि भेटघाट गरी आर्थिक सहयोग साथै लत्ता कपडा पनि उपलब्ध गराएको बताइएको छ। पहिरोले क्षतिग्रस्त भएको क्षेत्रमा स्थलगत निरीक्षण गरी पहिरो पीडित परिवारहरूलाई आर्थिक सहयोग प्रदान गरी तारपोलिन साथै लत्ता कपडा उपलब्ध गराएको पनि उल्लेख गरिएको छ। स्वास्थ्य केन्द्रहरूमा भ्रमण गरी डाक्टर अनि कर्मचारीहरूसँग स्वास्थ्य केन्द्रहरूको समस्याबारे जानकारी लिए। विपन्न परिवारलाई अध्ययनको निम्ति आर्थिक सहयोग पनि प्रदान गर्ने तिनले वचन दिएको उल्लेख गरिएको छ। यसको निम्ति रिम्बिक लोधोमा समष्टिको तर्फबाट आफूले विधायक निरज जिम्बालाई धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु भन्दै विधायक निरज जिम्बाले पनि समष्टि भ्रमण गर्ने योजना बनाएका छन्। आफूहरू यसमा महान कार्यको निम्ति रिम्बिक लोधोमा समष्टिको तर्फबाट कृतज्ञता व्यक्त गर्दछौँ भनी सुभाष सुब्बाले थप विज्ञप्तिमा उल्लेख गरेका छन्। र विशेष आज हामी अहिले यो सिरिखोला सेती क्षेत्रमा आइपुगेका छौँ र आज हाम्रा दार्जिलिङ विधानसभा क्षेत्रका विधायक श्री निरज जिम्बाज्यू उहाँ आज हाम्रो यस क्षेत्रमा धेरैजना बिमारीहरूलाई प्राइमेरी हेल्थ सेन्टरतिर आवश्यक सामग्रीहरू लगायत यो रिम्बिक बजार सबैमा उहाँले एउटा भेटघाट कार्यक्रम एकदमै राम्रोसँगले गर्नुभयो र उहाँ आज बिहान करिब 10 बजीको भित्रभित्र उहाँ लोधोमा बजारमा आइपुग्नुभयो र लोधोमा बजारमा आइसके पश्चात उहाँले लोधोमा प्राइमेरी हेल्थ सेन्टरमा एउटा अक्सिजन कन्सन्ट्रेटर, पिपिई किट्स, मास्कहरू, सेनिटाइजर यो सबै उहाँहरूलाई एकदम प्रदान गरिदिनु भयो। साथै त्यहाँको डाक्टर भयो, नर्स जति पनि स्टाफहरू छ उहाँहरूलाई पनि एकदमै धन्यवाद दिनुभयो। जस्तो प्रकारले उहाँहरूले
कोभिडमा यो एउटा आफ्नो एउटा प्राणलाई पनि एउटा लाइफलाई पनि एउटा के भने एउटा रिस्कमा हालेर उहाँहरूले जुन किसिमको कार्यकलाप गर्नुहुँदैछ त्यसको लागि उहाँले एकदमै धन्यवाद दिनुभयो। साथै उहाँले इलेक्ट्रिसिटी बोर्डको डाक्टर कोले जो उहाँले पनि यो क्षेत्रमा धेरै डरलाग्दो काम गरिरहनु भएको छ, उहाँलाई पनि उहाँले एकदमै भेटेर धन्यवाद दिनुभयो। साथै आउने दिनहरूमा रामा मेडिकल प्रोजेक्टको जुन चाहिँ मेडिकल युनिट छ त्यहाँ पनि कस्तो प्रकारले उहाँले सहयोग गर्नुपर्ने त्यसमा पनि उहाँले राम्रो वचन दिनुभयो। त्यस्तै प्रकारले आज उहाँ एकजना तपाईँको त्यस्तै एउटा मरौ परेको थियो आज है, एउटा साधारण हाम्रो भाइ साङ्गे तामाङको उहाँको परिवारसित पनि उहाँले भेटघाट गर्नुभयो र साङ्गे तामाङको दुईजना नानी हो सानो र ठुलो नानीलाई उहाँले क्लास 10सम्म शिक्षा जुन प्रत्येक वर्ष उहाँको त्यो नानीको खर्चो छ लगायत खेलकुदको उहाँलाई सामग्रीहरू होइन किट्सहरू खेलकुद खेल्छ भने लगायत लुगाफाटा यसको जिम्मेवारी उहाँले क्लास 10सम्म हाम्रो एमएलए साहबले लिनुभएको छ। त्यस्तो प्रकारले रिम्बिक बजारमा जुन चाहिँ सिङ्गलिला त्यहाँको एउटा सिङ्गलिला एउटा मेडिकल एउटा ग्रुप जस्तो बनाएको उहाँले 12 जनाले जुन निस्वार्थ रूपमा उहाँहरूले सेवा पुऱ्याइरहनु भएको छ यो क्षेत्रको बिरामीहरूलाई है, उहाँहरूले जुन कार्य गरिरहनु भएको छ त्यहाँ पनि उहाँले उहाँहरूको अझै हौसलालाई बढाउनुको निम्ति उहाँले राम्रो के भने जति पनि सामग्रीहरू आएको छ सेनिटाइजरहरू भयो होइन, स्प्रे मेसिन भयो, पिपिई किट्स भयो, ग्लोभ्स भयो, यो सबै सामानहरू उहाँले। सिङ्बोक डेरामा गत वर्ष पनि भीषण पहिरोको कारण कतिपय परिवार घरविहीन बनेको सर्वविदित छ। यस वर्ष पनि गत केही दिन अघि आएको यास तुफानले धेरै घरलाई क्षति पुर्याएको छ। रङ्गित मजुवा ग्राम पञ्चायत तथा सुकी मानेभन्ज्याङ समष्टिभित्र पर्ने उक्त क्षेत्रका मानिसहरूले जिटिए पदाधिकारी समक्ष उल्लेखित विषयमा अविलम्ब उचित पहल एवं विशेष सहयोग गरिदिने अनुरोध गरेका छन्। कोरोना संक्रमण फैलाउनुमा मानिसहरूको भिडभाड अत्यन्त घातक रहेको भन्दै भिडभाड हटाउन सरकारद्वारा जारी लकडाउन उल्लङ्घन गर्नेहरूलाई दार्जिलिङ पुलिसले दैनिक रूपमा लाखेस गर्दै आएको छ भने सडकमा बिना कारण गाडीहरू नकुदोस् भन्ने उद्देश्यले नाका चेकिङ गर्दै आएको छ। यसै क्रममा हिजो जोरबङ्गलो थानाले घुम लगायतका स्थानहरूमा सक्रिय रूपमा नाका चेकिङ गरेको छ भने बिना कारण गाडीहरू सडकमा नकुदाउने सम्पूर्णमा निवेदन गरेको छ। साथै आवश्यक परेमा कारबाही गर्ने चेतावनी समेत दिएको छ। संस्थाको तेस्रो वर्षगाँठलाई मानव सेवाको रूपमा पालन गर्ने ध्येय राखेर कालेबुङको एक सामाजिक संस्था हेल्पिङ ह्यान्ड्सले लकडाउनको कारण समस्यामा परेका मानिसहरूलाई आवश्यक खाद्यान्न सामग्री वितरण गरेको छ। आवश्यकता परेकाहरूलाई प्रार्थना बाहेक सहयोगको पनि महत्त्वपूर्ण खाँचो रहेको हुन्छ। सोही कुरालाई मध्यनजर राखेर केही हदसम्म भए पनि आवश्यक परेकाहरूलाई सेवा गरौँ भन्ने उद्देश्य लिएर नै हेल्पिङ ह्यान्ड्स संस्था स्थापना गरिएको थियो अनि आजकै दिन 2019मा उक्त संस्थाको स्थापना भएको बताएका छन्। स्थापना दिवसको कार्यक्रम गरेर खर्च गर्न भन्दा आवश्यक परेका घरकाहरूलाई केही सामग्री दिन उचित लागेकै कारण आफूहरूले सामग्री वितरण गरेको उनीहरूले बताएका छन्। संस्थाको आफ्नै आर्थिक आयको कुनै माध्यम छैन, तर आवश्यकता परेकाहरूलाई सहयोग गरौँ भन्ने विचार भने आफूहरूमा दृढ रहेको अनि सहयोगी मनहरूको साथले आफूहरू सहयोगको हात लिएर अघि आएको संस्थाको पक्षबाट रेखा छेत्रीले बताएकी छन्। खाद्यान्न वितरण गर्न गइरहेका छौँ हामी, यसमा तपाईँहरू सबैलाई हामी स्वागत जनाउँदछौँ र यो चाहिँ हामी चाहिँ हेल्पिङ ह्यान्ड सेवा गरौँ एनजिओबाट आएको हो, हामी कुनै सरकारले हामीलाई पठाएको होइन। अनि तपाईँहरूले पनि अब जति हामीले दिन सकेका छौँ त्यो लिएर जाँदाखेरि चाहिँ यदि कम्ती मात्रै त्यो त्यत्रो टाढोबाट आएर भन्ने चाहिँ नभनिदिनुहोस् होला,
किनभने हामीलाई चाहिँ कुनै पनि सरकारले हामीलाई पैसा दिएको छैन। यो चाहिँ हामीले आफ्नो गोजीको पैसा र कतिजना मन भएको मनकारीहरूले हामीलाई त्यस्तो काम गर्दैछ, तपाईँहरूले मेरोबाट पनि अलिकति सहयोग है भनेर चाहिँ दिनुभएकोहरूले चाहिँ हामीले त्यो रकमहरू जुटाएर चाहिँ हामीले यो काम गर्न गइरहेका छौँ। कोरोना भाइरससँगै लकडाउनको कारण कामविहीन भएका साथै आर्थिक रूपमा विपन्न रहेका मानिसहरूलाई केही हदसम्म राहत होस् तथा भोकभोकै बस्न नपरोस् भन्ने मूल लक्ष्य गर्दै दार्जिलिङ पुलिसले विभिन्न स्थानहरूमा खाद्य सामग्री वितरण गर्दै आएको छ तथा हालसम्म 100 भन्दा बेसी परिवारलाई खाद्यान्नको साथमा आवश्यक सरसामान वितरण गरिरहेको छ। यसै क्रममा हिजो केही मानिसहरूलाई उनीहरूकै निवासमा पुगी आवश्यक सरसामान वितरण गरेको छ। आफूहरू कर्मको रूपमा पुलिस भए पनि समाजको एक अभिन्न हिस्सा रहेको बताउँदै समाजमा परेको यस सङ्कटलाई आफूहरूले पनि केही हातेमालो गर्न चाहन्छौँ भनी प्रशासनका एकजना अधिकारीले बताएका छन्। हामीले प्राय 100 जना परिवारलाई चाहिँ भनिसक्यौँ अहिलेसम्म, 100 भन्दा बेसी, जसको चाहिँ अब दरकार छ, जो निडी परिवार छ, जसको कामदाम छैन, जसको अब कमाइ दमाई छैन, निडी परिवारहरूलाई चाहिँ हामी अब 5 केजी चामल, 2 केजी आलु, तेल 1 केजी, त्यहाँदेखि तपाईँको अरू मुसुरी दाल 1 केजी, अरू अन्य जो सामानहरू छ जस्तो नुन, त्यहाँदेखि तपाईँको अलिकति सब्जीहरू, हर्दीहरू, यो सब बाँड्दैछौँ। अहिलेसम्म हामीले 500 जति सक्दो हामी अब सक्छौँ। हामी अब दार्जिलिङ पुलिसबाट हामी उनीहरूलाई अब सहायता गर्छौँ, खानेकुरा होस्, अरू दबाई पानी लाउने लुगा सरसामानहरू जति अब सक्छौँ हामी हाम्रो योबाट त्यति नै हामी गर्छौँ। कोरोना संक्रमणबाट मानिसहरूलाई सुरक्षित राख्नको निम्ति खरसाङमा आज पश्चिम बङ्गाल प्रादेशिक मारवाडी सम्मेलन खरसाङ शाखाद्वारा मास्क अनि सेनिटाइजर वितरण गरियो। यसबारे जानकारी दिँदै सम्मेलनको पक्षबाट अधिवक्ता रमेश अग्रवालले कतिपय गरिब दुखीहरूले मास्क किन्न सक्दैनन्, किनिहाले पनि एउटै मास्क धेरै दिनसम्म लगाउने गर्छन्, जसले गर्दा अन्य रोगहरू लाग्न सक्छ भन्दै कोरोनाबाट बाँच्नको निम्ति एउटा उपाय मास्क लगाउनु हो भनी बताएका छन्। उनले सम्मेलनको पक्षबाट आज यसरी खरसाङ शहरमा मास्क अनि सेनिटाइजर वितरण गरेको जनाउँदै आगामी दिनमा पनि यो कार्यक्रमलाई निरन्तरता दिने अवगत गराएका छन्। पश्चिम बङ्गाल मारवाडी जो सम्मेलन छ त्यसको खरसाङको जुन चाहिँ हाम्रो खरसाङको शाखा त्यसको तत्वाधानमा चाहिँ हामीले चाहिँ यो मास्क र सेनिटाइजर बाँड्ने कार्यक्रम आज राख्यौँ। कारण यो कि अहिले जुन चाहिँ कोरोनाको महामारी बढ्दै जाँदैछ र यसमा कतिपय माने जस्तो गरिब दुखीहरूको पनि मास्क पनि हुँदैन, मास्क छ भने पनि हप्ता 10 दिनसम्म एउटै मास्क चलाउनुहुन्छ र त्यो इन्फेक्टेड भएर गएकोले गर्दाखेरि हामीले जति सक्दो माने बिलो द पोभर्टी लाइन भएकोहरूलाई चाहिँ मास्क र सेनिटाइजर दिउँ भने यो अहिलेको जुन चाहिँ वर्तमान महामारी चलिरहेको छ त्यसमा रोकथामको लागि यो सबैभन्दा ठुलो अस्त्र र हतियार हुनसक्छ। किन मास्क छैन भने तपाईँ जति नै दबाई लगाउनुहोस् जे पनि छैन भने यसले चाहिँ पक्रिन्छै पक्रिन्छ र हामीले यो कार्यक्रम राखेको छौँ र यो वितरण भइरहेको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।